Hello everyone, welcome to my channel. Arati kota harayo kota harayo sochiranu bhako hola malai chai sancho thiyena ma 3-4 din dekhi matre utheko ma lai halka biramī bhairako thye ma chai tyō karan le mero vlog haru auna sakirako thaina ani tesko lagi I am so sorry aba chai vlog haru fatafat aune cha so channel ma subscribe garera sath dinu hola bell icon this dinu hola ani aaja ko video chai euta vlogging video na bhaikana euta makeup review video hune wala cha ma chai euta worst makeup artist ko खोजीमा थिए जहाँ चाहिँ नराम्रो मेकअप गरिन्छ फनी मेकअप गरिन्छ भनेर खोजीमा थिए हैन अनि मेरो साथीको बहिनी एक जनाले चाहिँ भने कि मलाई 2 महिना अगाडि एउटा पार्लरमा गएको रहेछ यस्तो खतम मेकअप गर्दिएको थिए रे यस्तो खतम मेकअप गर्दिएको थिए रे हैन अनि घरमा आएर मुख धोएर पार्टीमा जानु परेको थिए रे के अनि त्यही भएर म आज त्यही पार्लरमा जाँदै छु कस्तो मेकअप गर्दिन्छ मेरो हेरौं सँगै हैन अनि त्यसपछि कुरा गरौंला है त हस थ्यांक यू म चाहिँ पार्लर आइ सकेको छु अब हेरौंै त कस्तो हुन्छ म चाहिँ रेडी छु आँखामा पनि आँखा के गरेको यो नाकसम्म मलाई एकदम हाँसी डरिरहेको थियो क्या हेयरबेन्ड बान्नु भएको रे आँखाबाट माथि लगेर के बोल्ला यस्तो हाँस कन्ट्रोल गर्नु पर्दैन मलाई होइन ओके अब फाउन्डेसन विदाउट के भन्छ बेस बनाइकन फाउन्डेसन लगाइदिँदै हुनुहुन्छ होइन अनि हेरौँ आइब्रोमा पनि फाउन्डेसन आइलासेसमा पनि फाउन्डेसन ओ गड अनि यो चाहिँ मभन्दा धेरै नै सेड एकदमै सेतो छ होइन अनि त्यसपछि एकदमै क्या कस्तो सेतो प्लास्टर गरिरहनु भएको छ उहाँले चाहिँ मेरो फेसमा अनि एकदमै सेतो फाउन्डेसन छ अनि अब हातले ए ब्रसले त भ्याक्क भ्याक तपाईँलाई बजाउँदै हुनुहुन्छ मेरो फेसमा मलाई कस्तो धेरै हाँसो उठिरहेको छ मैले कसरी हाँसो कन्ट्रोल गरिरहेको छु भने मलाई मात्रै थाहा छ होइन ए मसाज हामीले मसाज पनि गर्नुपर्दैछ मसाजपछि चाहिँ मेरो फेस यस्तो देखेको छ ब्लेन्ड यस्तो भएको छ मलाई हाँस उठिरहेको छ होइन भित्रभित्र चाहिँ म हाँस कन्ट्रोल गर्दैछु अब चाहिँ पाउडर के पाउडर मेरो टिसर्टमा गयो सबैतिर गयो ओ पाउडर पनि ब्युटी ब्लेन्डरले यसरी लाउनु पर्दो रहेछ नि त होइन अनि थाहा थिएन किनकि यो चाहिँ बेक गर्नुभएको अरे उहाँले मलाई भन्दै हुनुहुन्थ्यो बेक गरेको अनि यस्तो भएपछि चाहिँ धेरै लङ लास्टिङसम्म चाहिँ मेकअप टिक्छ अरे कि मलाई उहाँले सुनाउँदै हुनुहुन्थ्यो होइन अनि ए भनिरहेको छ अनि अहिले आएर चाहिँ पहिला पोखाइसकेर चाहिँ उहाँले टावल राखिदिनु भएको छ किनकि उहाँलाई पनि थाहा थिएन होला यस्तो धेरै म के भन्छ बालुवा हाल्छु मेरो फेसमा भनेर बालुवा हाले जस्तो रे होइन अनि अब चाहिँ झाडु लाउँदै हुनुहुन्छ उहाँले मेरो फेसमा ब्रसले अब चाहिँ ओके फेस रेडी भइसकेको छ अब आइब्रोको पालो ओहो यो खालको आइब्रो ओहो माई गॉड कति राम्रो देखेको होला हेर्नु त के को आइब्रो भन्छ नि यसलाई उसको के रावण रावण यस रावणको जस्तै आइब्रो भएको छ सेप हेर्नुहोस् न वा वा कति राम्रो सेप क्या अनि मैले चाहिँ यो खालको आई मेकअप चाहिँ मलाई यो डबल कट क्रिजवाला यो आई चाहियो भनेको थियो अनि उहाँले चाहिँ फोटो हेरी हेरी होइन त्यही खालको कलर लगाइदिँदै हुनुहुन्छ यहाँ माथि रेड छ नि त त्यही भएर उहाँले पुरा रेड लगाइदिँदै हुनुहुन्छ केले लगाइदिनु भएको देख्नुभयो तपाईँहरूले याद गर्नुभयो हेर्नु त एयरबडले एयरबडले लाउनु पर्दो रहेछ नि त आइसाडो हामी भने ब्रस खोजेर हिँड्थ्यौँ क्या बल्ल आज थाहा पाएँ क्या मैले एयरबडले लाउनु पर्छ भनेर त्यहाँ हामी खालि ब्रस किन ब्रस किन्नु क्या महँगो महँगो होइन एयरबडले लाउनु पर्दो रहेछ नि त हेर त अनि डबल कट क्रिज गर्ने आइडिया चाहिँ यस्तो रहेछ तपाईँहरूले चाहिँ आजसम्म कस्तो कस्तो गरेर होइन यो तरिकाले चाहिँ डबल कट क्रिज गरिँदो रहेछ गाइज तपाईँहरू ओके उहाँले चाहिँ अब मलाई त्यो सिमर कलर छ नि त सिल्भर कलर अनि त्यो सिल्भर कलर लगाइदिँदै हुनुहुन्छ होइन रेड त भइहाल्यो अब चाहिँ सिल्भर कलर लगाइदिँदै हुनुहुन्छ मलाई चाहिँ यति हाँसुटी थाहा छ भन्नुभित्रभित्रै ओ माई गॉड यस्तो गरेर मेकअप कसले गर्छ बे कुन कुन ठाउँमा दिन्छ कि यस्तो मेकअप गर्ने क्लास फाइट नाको छ योभन्दा त बरु 2 वर्षको नानीलाई मेकअप गरायो भने पनि राम्रो देख्छ होला हो यो राम्रो गरिदिन्छ होला अब ब्लु ओके ओके ब्लु तल ब्लु छ नि त हाम्रो त्यही भएर ब्लु लगाइदिँदै हुनुहुन्छ होइन भ्याक भ्याक अरू त यस्तै हो मलाई आँखामा घोज्ला भन्ने एयरबडले आँखामा भ्याक्कै घोज्देला भन्ने चाहिँ लास्टै डर लागिरहेको छ कि यतिखेर होइन तपाईँहरूको कसलाई यस्तो यस्तो खालको मेकअप गर्नुभएको छ कसैले गर्नुभएको छ भने मलाई कमेन्ट पनि गर्दै गर्नु होला मलाई त माको चाहिँ लास्टै हाँस उठिरहेछ मेरो मेकअप चाहिँ कस्तो भएको छ भनेर सोध्छु है त के भन्नुहुन्छ मेरो फोटोमा जस्तै भएको छ नि फोटोमा भन्दा नि राम्रो भएको छ अझ फोटोमा भन्दा पनि राम्रो भएको छ अझ अरे होइन
มาคุณสมยี่ที่เดี๋ยวเรียนสักคอนโทรลกันนะสักครู่แม่มาอาฟิลาฟิลากรบลากีรอยก็จะไอ้นะอันนี้เอออวัลโลเอร์พาร์ทมาเดี๋ยวไอลีดมาไล่ดีเดี๋ยวไอลีดเนี่ยล่ะคีบันซ์วอเตอร์ไลน์ที่ไล่ดีเดี๋ยวนั้นซ์ไอ้นะบลูเนี่ยฉันตัวยูโฟโต้มาปุ่นอันนี้ยังตอบไปก็ตัวละโฟโต้มาบลูสุดที่แบบมาเลยบลูไล่ดินชัวร์นะตัวละปุ่นวันเดียวนั้นซ์อันนี้ฮอสวันนี้ไล่ดีกว่าไล่เด็ดๆวันนั้นใช่ไหมมาสุดที่ราสุดที่อาวุธใช่โอ้โน้ตคอนโทรลิ่งก็พาลอร์เลยยี่ตีเดี๋ยวเลยคนเลยไล่ดินสุดที่ยี่ตีเดี๋ยวเลยโน้ตคอนโทรลอันนี้ที่ไล่ตีเดี๋ยวเลยไล่ดินบอกว่าวันนั้นมาเลยสู้เด็กปั้นเด็กปิดซะบ้างอันนี้ว่าเลยจะเดี๋ยวเลยไล่วันนี้จะรำเราเด็กหินซะมาไว้ใจตัวบิลลายระจันซะอรุณซะวันนั้นว่าอันนี้กาลาปนิคอนโทรลกอดเด็ดๆวันนั้นใช่ไหมคอนโทรลกอดในเอเรียจะทาร์ไรส์ตอนคอนโทรลกอดในตอนที่ก้าจะทาร์ไรส์ตอนไรส์คอนโทรลเลยนะคอนโทรลคิดว่าก็เวรอ่ะมีความสุขที่ไว้ใจกันเวรดีมากปนิมาล่าสุดที่ราสุดแค่राम्रो भएको छ है तपाईँको कन्ट्रोलले नाक कस्तो लम्बो देखाउँछ अझ म कन्सिलर पनि लगाइदिन्छु भन्दै हुनुहुन्थ्यो ल ल भने क्या मैले अनि कन्सिलर लगाइदिँदै हुनुहुन्छ कन्सिलर लगाउने तरिका कन्ट्रोलमाथि कन्सिलर ओके अब आँखाभित्र चाहिँ नरेस नछिरोस् भगवान् आँखाभित्र छिर्नु भएन अब अरू कुरा भने यस्तै हो हाँसुटिरहेको छ कि मलाई यतिखेर हुन्छ होइन अनिखेर यति भए पुग्छ कि अझै थप्दिउँ भने हुन्छ भनेर मैले टाउको हल्लाएको थिएँ होइन यो भिडियो चाहिँ मैले कसैको त्यो कामलाई चाहिँ डोमिनेट गर्न चाहिँ खोजेको होइन एउटा फनको लागि बनाएको भिडियो हो है त्यही भएर मैले उहाँको फेस देखाएको छुइनँ उहाँको पार्लर रिभिल गरिदिएको छैन किनकि सबैको एउटा आफ्नो गरिखाने ठाउँ हो भाँडो हो होइन बिजनेस हो त्यही भएर मैले उहाँलाई त्यो नदेखाइकन पार्लरको तपाईँहरूलाई नदेखाएको हो अनि यो चाहिँ ए हाइलाइटर लगाइदिनु भएको रहेछ है अब चाहिँ लिक्विडवाला हाइलाइटर लगाइदिनु भएको छ होइन आइब्रो माथितिर पनि आमा ब्युटी ब्लेन्डरले जता ततै हाइलाइटर ओहो मेरो फेस त टिलिक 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 चम्किने भयो यार आज त ओ माई गड पहिला ब्लेन्डरले लाएर त्यसपछि ब्रस ओ माई गड नाइस टेक्निक नयाँ टेक्निक आएछ गाइज मार्केटमा मेरो फेस चाहिँ यस्तो भइसकेको छ मेरो फेस आज कति ड्यामेज भयो हे भगवान् के प्रडक्ट हो यो अब त्यसमा त्यो फोटोमा लाइनर पनि थियो नि त अनि त्यही भएर लाइनर लगाइदिँदै हुनुहुन्छ उहाँले होइन अनि लाइनर पनि लाइनर चाहिँ बरु अलिक बेटर लाग्यो क्या यति मेकअप भरिमा जे भए पनि होइन कमसेकम थोरै बेटर त लाइनर चाहिँ अलिक ठिक ठिकै लगाइदिनु हुँदो रहेछ होइन मलाई लाइनर लगाइदिनु भएको चाहिँ राम्रो लागिरहेको छ तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ मेरो मेकअप एन्ड लाइनर योभन्दा त निकिसाको मेकअप राम्रो हुन्थ्यो हौ निकिसाले नि योभन्दा त राम्रो मेकअप गर्छ यार ब्लस आएछ नि त ब्लसको पाला ए ब्लस त गोलो गोलो औँलाले पो लगाउने रहेछ त गाइज हामी भने ब्लस खोजी हिँड्थ्यौँ यसरी लगाउने रहेछ नि त ब्लस पहिला हाइलाइटर साइलाइटर पहिला लगाउने त्यसपछि ब्लस लगाउने त्यही पनि नाकमा पनि अलिकति आजकल यसो होइन राम्रो देखिन्छ अरे नि त नाकमा पनि लगाउँछ नि त आजकल ब्लस होइन त्यही भएर नाकमा पनि लगाइदिँदै हुनुहुन्छ त्यो चाहिँ राम्रो लाग्यो है मलाई के भन्छ ल ल अब हातले पुरै धस्नु पर्दो रहेछ नि त अघिकोले भन्दा चम्पी टाइपको क्या मतलब म चम्पी होइन चम्पी त टाउकोमा हुन्छ क्या अरे मसाज अनि मेरो लाइनर चाहिँ यता छेउपट्टि पनि लागिरहेको छ मेरो छेउमा लाइनर आउट अफ लाइन गयो लाइनर होइन कस्तो भएको छ भन्दा राम्रो भएको छ भनेर म भन्दैछु ठिक छ नि तपाईँलाई यस्तो के भन्छ यो अलि हेभी गरिदिएपछि पछि तपाईँको पसिनाले पग्लिन्छ अनि त्यही भएर पछिसम्मलाई लङ लास्टिङ हुन्छ अहिले तपाईँलाई हेभी लाग्यो नि पछि चाहिँ हुँदैन भन्दै हुनुहुन्छ अनि लिपस्टिक लगाइदिनु भएको उहाँले होइन अनि थोरै आउट अफ लाइन लगाइदिन्छु ल किनभने ओठ अलि ठुलो देखिन्छ अनि राम्रो देखिन्छ नि त आजकल ओठ ठुलोको फेसन छ भनेर भन्दै हुनुहुन्थ्यो होइन ओठ मेरो ओहो कति ओठ ठुलो भयो होइन त ओ माई गड सर्जरी नै गर्नु पर्दैन रहेछ नि त गाइज लिपस्टिकले नै ओभरलाइन गरेपछि त नि होइन मेरो यहाँ लागेछ यो चाहिँ पुस्दिनु न यो चाहिँ हटाइदिनु न भनेको होइन अनि हुन्छ भन्दै हुनुहुन्छ अब उहाँले कसरी हटाइदिनुहुन्छ हेरौँ है त यो चाहिँ हटाइदिनु न भनेको के लगाइदिए अब पुस्दिने होइन गाइज फाउन्डेसन एड गरिदिनु भयो फाउन्डेसनले लाजा त ढ्याप ढ्याप पहिलाको बेसेस पनि चैट अब फाउन्डेसनले ऊ ए यही हो टेक्निक यो रिमुभ गर्ने मलाई त थाहा छैन है कसरी गर्छन् अब यही त होला नि होइन कस्तो भयो ठिक छ भन्दै हुनुहुन्छ ठिक छ भन्यो मैले
अनि यो चाहिँ उहाँले के गर्नु भएको भने तपाईहरु फेरि किन थप्पड हाने भनेर सोच्नु होला थप्पड हाने भएन है गाइस यो चाहिँ उहाँले फिक्स गर्दिनु भएको रे सेटिङ स्प्रेको काम चाहिँ हातले गर्दै हुनुहुन्छ हैन यो चाहिँ अलिअलि नमिलेको ठाउँमा हातले यस्तो सेट गर्दिँदै हुनुहुन्छ नाकहरु पनि यसो हैन अनि त्यसपछि सेट गर्दिनु भएको रे यो भयो भने चाहिँ अतगत मेकअप अब स्टे रहन्छ रे के लङ लास्टिङ रहन्छ रे हैन अनि यो मेकअपबाट चाहिँ अब म घर चाहिँ कसरी जाने भन्ने सोचमा छु सिद्यो रे वाको मेकअप थ्याङ्क यू म चाहिँ घर आइसकेँ अनि मुख धोइसकेँ अहिले चाहिँ म विदाउट मेकअप छु गाइज अघिको मेकअप र विदाउट मेकअपमा अहिले नै ठिक छु होला बरु जस्तो भए पनि होइन अनि मैले चाहिँ सोचेको थिइनँ त्यति साह्रो वर्स्ट मेकअप हुन्छ भनेर किनकि मैले पनि फेस गरेको छु वर्स्ट मेकअपहरू पहिला अनि तर त्यति साह्रो होइन क्या त्यो चाहिँ टु मचै वर्स्ट रहेछ होइन अनि त्यहाँनिर जो दिदी हुनुहुन्थ्यो त्यो पार्लर पनि सानो खालको थियो अनि त्यो दिदी पनि के भन्छ त्यस्तै रहेछ क्या उहाँलाई यो पनि थाहा थिएन रहेछ कि कुन सामानहरू कसरी कता युज गर्ने भनेर पनि म नलेजै थिएन रहेछ क्या हाइलाइटरहरू जता पाएँ त्यता लगाइदिन्छ के हो कसो हो होइन अनि अब यस्तै छ आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होपफुली राम्रो लाग्यो होला अनि इफ तपाईँहरूलाई पनि यो भिडियो मन पर्यो भने अनि तपाईँहरू पनि अर्को भिडियो पार्ट टू चाहनुहुन्छ भने प्लिज मलाई कोही वर्स्ट मेकअप आर्टिस्टहरू हुनुहुन्छ अथवा तपाईँलाई त्यस्तो पार्लर थाहा छ भने प्लिज मलाई भनिदिनुहोस् म गएर त्यहाँनिर भिडियो बनाएर हाल्छु अनि नेक्स्ट पार्ट चाहिन्छ कि चाहिँदैन प्लिज भन्नु है त कोही तपाईँहरूको कन्ट्याक्टमा छ भने पनि मलाई सजेस्ट गर्नु होला है त ल सब ल बाई बाई